Hello there. आज चाहिँ हामी मैले अलिअलि फकअपहरू अलि धेरै गरेर रहेछु सो विल बी फिक्सिङ द्याट विल बी रिबिल्डिङ द इन्टायर डेटाबेस फ्रम ग्राउन्ड अप नट ग्राउन्ड अप आई मिन डेटा ग्राउन्ड अपै भनौँ न होइन आई डिलिटेड द इन्टायर डेटाबेस अनि देयर आर फ्यु पर्मिसन्स द्याट निड्स टु बी एडेड है अनि त्यही हो त्यस्तै हो यसले चाहिँ इस्युज सो असाइन भइरहेको छैन अरे ओके सो मैले अलिअलि पर्मिसनहरू चाहिँ आफै एड गरेको थिएँ होइन समथिङ द्याट आई थट आई वुड रिक्वायर अनि त्यो भिजनले चाहिँ गइरहेको छु म लेट्स एड दिस यु फरगट टु एड दिस रे क्यान भ्यू ओन प्रडक्ट ओके प्रोडक्ट नै भयो है सो एनालिटिक्सहरू पनि गर्नुपर्ने हो क्यान प्लेस अर्डर्स यो के हो कस्टमरको रोल कहाँ छ ए यहाँ रहेछ मिसिङ फ्रम कस्टमर यो ओके सो लेट्स यो लिस्टमा पेस्ट इन हालिदिउँ होइन अनि ड्याङ लाएर यसलाई लेट्स ल अनि त्यसपछि हाम्रो कस्टमर रोलको भइहाल्यो अब एनिथिङ एल्स आई सुड एड के भन्यो यसले राम यति गरौँ है सो add command options for flexibility clear अनि skip if exists skip creation if rules already exist ओहो यो त एकदम चाहिने चिज हो यार यो त चाहिने चिज हो अनि भ्यालिडेसन एरर ह्यान्डलिङ एन्ड भ्यालिडेसन पनि राखिरहेको छ है यसो यसो हेर्दाखेरि पर्मिसन स्ट्रक्चरबाट यो भयो पर्मिसन स्ट्रक्चर भनेको यो अब्जेक्ट भयो होइन आइटम्स भनेर यिनीहरूबाट चाहिँ क्याटेगोरी नेम र क्रिएटेड भनेर उठाइरहेको छ हामीले युजर म्यानेजमेन्ट अनि क्याटेगोरी नेमबाट पनि यो ओके पर्मिसन क्याटेगोरीबाट त्यसलाई उठाइरहेछौँ अनि त्यो चाहिँ क्याटेगोरी यसमा आउँछ स्टेटस क्रिएटेड इफ क्रिएटेड हो भने चाहिँ स्टेटसलाई चाहिँ क्रिएटेड भनेर राख्ने होइन भने चाहिँ फाउन्ड भनेर राख्ने होइन अनि स्टेटस यहाँ राख्दैछ फाउन्ड क्याटेगोरी नेम ओके नाइस पर्म डेटा इन पर्मिसन्स भनेर यहाँ छ सो यो इन्टायर थिङलाई चाहिँ पर्मिसन्स भनेर भन्यौँ हामीले चाहिँ अनि अब यसलाई पर्मिसनबाट कोड नेमलाई उठाइरहेछौँ होइन यो एउटा पुरै अब्जेक्ट यो एरे भनेको चाहिँ पर्म हो भनेपछि त्योभित्र हाम्रो एउटा एन्टिटी भनेको चाहिँ कोड नेम छ अर्को चाहिँ नेम भनेर छ सो वी ग्राब कोड नेम फ्रम देयर डिफल्ट्समा चाहिँ क्याटेगोरी र नेम भनेर आइरहेछ अल पर्मिसन डट एपेन्ड पर्मिसनलाई त्यहाँ लिएर राखिरहेछौँ अल पर्मिसन्स भन्ने के हो अल पर्मिसन्स भन्ने एउटा लिस्ट हो है त्यो लिस्टमा चाहिँ पर्मिसनलाई भनेर राखिरहेछौँ पर्मिसन भनेको कोड नेम भयो ओके ओके भेरिफाई अल पर्मिसन्स वेयर क्रिएटेड भेरिफिकेसन होइन सो नाइस तर मलाई चाहिने भनेको चाहिँ लाइक एक्चुअली युजफुल भनेको चाहिँ यो आर्गुमेन्टवाला हो मैले यिनीहरूलाई उठाएँ
Okay, so add argument one was a transaction atomic. I'll need to see if starting food and blue, and that's all. Check if role already exists. यदि एक्जिस्ट गर्छ भने चाहिँ नबनाउने. ओके. एरर ह्यान्डलिङहरू छ भने त एड समरी स्टेटिस्टिक्स ह्यान्डल मी एट दि एन्डमा चाहिँ समरी राखिरहेछ हामीले. ओके, एड आइडेम्पोटेन्सी के हो यो भने make the command safe to run multiple times. ओके, ल अगाडिदेखि जामै. युजरले एन्टर गर्छ, कस्टमर गएपछि चाहिँ कस्टमर ड्यासबोर्ड देखाउँछ. कस्टमर होइन भनेपछि कस्टमर ड्यासबोर्ड देखाउँदैन, अरू के देखाउँछ होइन. ओके, हाम्रो के छ यहाँ अब. एडमिनको चाहिँ ओके, पर्मिसन्सहरू बन्यो है. अब एक त मलाई यो इन्डेक्स once I once I enter a data होइन, and then एन्टर गऱ्यो भने चाहिँ 1 हुन्छ, त्यसपछि फेरि अर्को एन्टर गऱ्यो भने चाहिँ 2 हुन्छ. तर once I enter like 2 लाई हटायो भने चाहिँ, अनि त्यसपछि if I enter another data, त्यो त्यो 2 मा गएर लाइक त्यसको आइडी चाहिँ लिँदैन. इट मेक्स लाइक त्यो 3 बाट सुरु हुन्छ कि. सो 1 3 4 5 अनि मैले 6 डिलिट गरिदियो भने चाहिँ त्यो 7 जान्छ क्या. 6 भन्ने प्राइमेरी की त्यसपछि एक्जिस्ट गर्दैन क्या. अनि द्याट इज वाट मेक्स मी अलिकति वाक्क लाग्दै हे भन्ने हुन्छ कि. सो यति यो लाइक यिनीहरू आइडी चाहिँ आम ट्राइङ टु मेक इट कन्सिस्टेन्ट, लाइक किप इट कन्सिस्टेन्ट. 1 2 3 बाटै सुरु होस् भनेर मैले यो गरेको पनि हो एक किसिमले है. सो रिभ्यू म्यानेजमेन्ट, युजर, प्रडक्ट, अर्डर, स्टोर, एनालिटिक्स अनि एक्सेस कन्ट्रोल, ल यति भयो. त्यसपछि आएर पर्मिसन्समा चाहिँ वी हेभ अल दिस पर्मिसन्स. विल ट्राई टु मेक युज अफ दिस है. अनि युजर ओटिपी भइहाल्यो, पर्मिसन क्या. ओके, ल ठिक छ, यो पर्मिसन भइहाल्यो. अब एक्चुअली चाहिने चिज भनेको चाहिँ
युजरले गर्न मिल्ने चिजहरू के हुन् त भन्ने कुरा राख्नु पऱ्यो हामीले है। युजरले अब यिनीहरू त गर्न मिल्यो, युजर रोल भनेर असाइन गर्नु पऱ्यो है। क्यान म्यानेज रोल्स भन्ने पर्मिसन जुन युजरसँग छ त्यसले मात्र गर्न पाइरहेछ। हाम्रो युजर्समा कोही पनि छ त, कोही पनि छैन। सो लेट्स क्रिएट अ सुपर युजर। लेट्स एउटा सुपर युजर गऱ्यो लाइक एडमिन एट द रेट इक्जाम्पल कहाँ थियो यो लेख्नु। सो हामीसँग एउटा एडमिन युजर आइसकेको छ। लेट्स लग इन टु युजर मोडलहरूको बारेमा हेरिरहेको थिएँ अनि मेनी टु मेनीहरू के कस्तो रिलेसनसिप छ भनेर पनि हेरेँ है। सो बिफोर द्याट लेट्स रन आवर सर्भर। हामीले रन गर्दाखेरि admin@gmail.com र एडमिन भनेर मैले पासवर्ड राखेको छु। लेट्स लेट्स पपुलेट द प्रडक्टवाला पेज है। स्योर पपुलेट प्रडक्टको लागि चाहिँ ओके आई रिमेम्बर प्रोडक्टमा चाहिँ आई हेभ दिस फिचर द्याट विल लेट पिपल नो द्याट दिस इज अ प्रोडक्ट क्रिएट गर्ने मान्छे चाहिँ सेलरै हुनुपर्छ भन्ने वाला कन्स्ट्रेन्ट राख्नुपर्ने थियो। ओके सो प्रोडक्ट सेलरले क्रिएट गर्न सक्छ है। सेलर अथवा एडमिन, एडमिन भने त एडमिनले त जे नि गर्न मिल्यो होइन, सेलरले पनि क्रिएट गर्न मिल्नु पऱ्यो। सो प्रोडक्ट क्रिएटमा चाहिँ प्रोडक्ट क्रिएट एपिआईमा चाहिँ एपिआई भ्यूमा आई हेभ दिस पर्फर्म क्रिएट भनेर पनि छ। यो सिरियलाइजर छ। How do I check the role that this user has? त्यो रोल सेलर नै हुनु पऱ्यो भनेर चेक गर्नु पऱ्यो क्या मैले होइन। यसलाई क्रिएट मेथड मात्र लेखौँ होइन। अब यसमा यो सबै चिज चाहिँ राख्थ्यौँ अहिलेको लागि। सिरियलाइजर लिइरहेछौँ, त्यसमा हामीले डेटा दिइरहेछौँ। डेटा दिइसकेपछि रिटर्निङ रेस्पोन्स रे है सिरियलाइजर भ्यालिड छ छैन भनेर चेक गरेर पेज एक्सेप्सन ट्रु अनि फर्म क्रिएट सिरियलाइजर। भनेर चाहिँ रिक्वेस्ट डट युजर हुन्छ। युजरको इफ युजर डट
roles product create serializer product create गर्ने serializer हो यो ए म यही नै लेखिरह एकछिन होइन कहाँ यो लेखिरह मैले ओके म मोडलमा जान्छु अब युजरको मोडलमा गएर हेर्दाखेरि चाहिँ हाम्रो युजर र रोल्सको बिचमा चाहिँ we have many to many relationship. So that basically means user dot roles dot all भनेर हामीले क्वेरी गर्न सक्छौँ र maybe I don't have that much experience in working with many to many data. So django many to many author र बुक एउटा बुकको मल्टिपल अथर हुनसक्छ अनि एउटा बुक अथरको चाहिँ मल्टिपल बुक्स हुनसक्छ सो द्याट्स हाउ इट गोज अनि अथर वान भनेर चाहिँ हामीले अथर अब्जेक्ट्स क्रिएट नेम यो बनायो बुक वान बुक क्रिएट यो बुक वान डट अथर्स डट एड यो भनेर छ एड अथर वान अथर टू सो मल्टिपल पठाउन मिलिरहेछ रिमुभ क्लियर र सेटमा चाहिँ रिट्रिभिङ बुक वान डट अथर्स डट अल सो अथर्स अफ द बुक सो युजरको रोल्स डट अल भनेपछि अल अफ द रोल्स द्याट आर bestowed upon the user है अब हाम्रो युजर भनेर यो छ युजर असाइन भनेर छ युजर असाइन ओके सो ब्रुनोलाई भन्नु पऱ्यो हाम्रो एपिआई टेस्टिङ क्लाइन्टलाई अनि लेट्स जस्ट एडमिनमा चाहिँ के छ एडमिनमा लेट्स गेट दि टोकन है अनि विल गो टु दिस अर्थमा गएर सेभ गरिदिउँ अनि let's try to get let's see all the permission categories access control order management product review store user user के छ can edit ban suspend edit delete view so हामीहरुसँग छ we can list all the permissions as well यो पनि ठीक छ create delete edit blah blah roles list रोलहरू हेरौँ एडमिनले सबै पाइरहेछ सेलरले चाहिँ आफ्नो अर्डर्स के अर्डर स्टेटस अपडेट गर्न मिल्छ सेल्स अर्डर्स हेर्न मिल्छ क्रिएट प्रडक्ट्स सेलरले प्रडक्ट क्रिएट गर्न मिल्छ डिलिट ओन प्रडक्ट एडिट ओन प्रडक्ट भ्यू ओन प्रडक्ट रिप्लाई ओन प्रडक्ट रिभ्यू क्यान भ्यू सेलर ड्यासबोर्ड ओके कस्टमरले चाहिँ आफ्नो अर्डर क्यान्सल गर्न सक्छ अर्डर प्लेस गर्न सक्छ अनि भ्यू ओन अर्डर क्रिएट रिभ्यू डिलिट ओन रिभ्यू can edit on review okay individual role get गर्ने user role assign हाम्रो user role assign मा चाहिँ method post available छैन हामीले patch युज गरे त्यसो भने okay missing one positional argument के हो यो भने के किन छ यहाँ किन लगिन हामीले सिरियलाइजरबाट लग्नु पर्यो नि त यो त युजर रोल असाइन अपडेट रोल्सलाई उठाइरहेछ यो त सेन्सै गरेन नि के गरे अब काम त गर्छ नगर्ने त होइन तर चट्ट लगाएर उतैबाट लिएको भइदियो त कति सजिलो हुन्थ्यो आइडी यहाँ छ रोल्स आयो ठिकै छ त गर्न खोजेको रहेछु अपडेटमा चाहिँ हाम्रो सेल्फ आइरहेछ इन्स्टेन्स आइरहेछ इन्स्टेन्स भनेको के हो इन्स्टेन्स भनेको यसमा चाहिँ हाम्रो युजर इन्स्टेन्स हुन जान्छ अनि इन्स्टेन्स डट रोल्स डट सेट रोल्स अनि इन्स्टेन्स डट सेट खाली
ओके इन्स्टेन्स डट सेटले मात्र चाहिँ के गर्छ त let's see if this works है त्यही पनि if this works I'll find a way to do it like अर्को त्योबाट let's make a seller right create user seller seller प्रसादलाई इमेल जान्छ है ओके सेलर भयो यसको यो कोड उठाम सेलरमा हालिदिउँ होइन अथेन्टिकेसनमा अब once we try to get to seller ओके यसको आएन सुपरवाइजर फल्स छ तर स्टाफ ट्रु छ ट्राई क्रिएट रिभिल के हो यो गर्ने ए मिल्दैन भनेर चाहिँ राखेको थिएँ मैले ठिक छ प्रडक्ट क्रिएट category 87 रे राम राम let's run the populate permission त्यस्तै हो ए एडमिनमा लिस्ट युजर्स खालको केही थियो युजर म्यानेजमेन्ट लिस्ट युजर cannot resolve role into field है अब I know exactly what is happening over here मैले कुन युजर लिस्ट होइन त सो युजर भ्युज भन्नेमा होला पक्कै पनि लिस्ट युजर भ्यू युजर लिस्ट सिरियलाइजर रोल्समा चाहिँ मैले रोल सिम्पल सिरियलाइजर भनेर बनाएको छु अब यो होइन यो ठिक छ यो त ठिक छ लिस्ट पर्मिसन भयो रोल्स भनेर पनि भयो cannot resolve keyword role into fields role भनेर कहाँ छ त choices are created at description updated at र user cannot user list भनेको list user view user list users view can view users गेटमा चाहिँ युजर्स भन्ने क्वेरी सेट दिइरहेछौँ हामीले मेन पोस्ट भइरहेछ युजर लिस्ट सिरियलाइजर गर्ने बेलामा चाहिँ रोल सिम्पल सिरियलाइजरमा चाहिँ रोल भनेर छ रोल भन्ने टेबलमा के छ नेम स्लट डिस्क्रिप्सन पर्मिसन इज सिस्टम रोल सो नेम स्लट दुईवटा चिज मात्र छ अहिलेको लागि चाहिँ नेम र स्लट छ यो रोलको लागि हो What is the problem? Choices are created and description exactly which system goal, name, permissions, not created users. ले अनि यो त छँदै छैन त कि I'm tripping balls रोल रोल भन्ने त सिरियलाइजर मेथड फेल रोल र युजरको बिचमा चाहिँ मेनी टु मेनी छ
these are keyword in the fields. मैले बुझ्दै बुझेन यार यो कहाँ चाहिँ भन्न खोज्यो मैले what if what if I remove these rollsहरू भनेर अब हुन्छ role permissions is active Let's initializer में गए थे git permissions से role and permissions is active so role table बाट permissions भन्ने field हेर्दाखेरि user permissions बाट user permissions set object roles dot filter is active equals to true permission active छ छैन भन्ने कुरा हेर्नु परेन dot distant values list बाट चाहिँ permission code name मध्ये पनि dis tinct so sorted निकालिरहेछ होइन sorted for in user for permissions if p एक्जिस्ट गर्छ भने यो के भने ले रोलहरू केही पनि छैन किन भन्दाखेरि असाइन नै भएको छैन ओके तर असाइन किन भएको छैन Clear existing product data, number of categories to create, default 10 वटा छ, number of products to create, default 50 वटा. Right? Okay. Seller खै list users यो भयो यो बेन्चोड सेलरले बनाउँछ है यसो गरौँ यसले 10 वटा बनाउँछ सुरुको है अनि सेलर okay let's try to make a
न्यू सेलर है सेलर वान भनेर राखौँ अनि अनि लेट इट क्रिएट भेरिएन्ट्स है अनि क्रिएटिङ प्रडक्ट भेरिएन्ट्स क्रिएटिङ प्रडक्ट्स यो क्याटेगोरी चाहिँ नभन क्रिएट क्याटेगोरी यो प्राइभेट मेथड बनाइरहेछ ठिक छ यो चाहिँ नबनाउने प्रडक्ट इमेजहरू पनि छ अहिले फेरि यो ट्राई गरौँ के भन्दो रहेछ नन क्याटेगोरिज डिड यु मिन नन क्याटेगोरिज क्याटेगोरिज इज नट डिफाइन्ड क्वेरी हाल्नु मिल्छ हुन्छ क्या क्याटेगोरिज भनेको चाहिँ category dot objects dot filter होइन अल क्वेरी सेट आइरहेछ यो चाहिँ क्वेरी सेट नभएर यहाँबाट चाहिँ के पास गरेर नन क्याटेगोरिज हेर्नुपर्ने पो भयो त छ्या त्यस्तै हो सेलर एउटा बनायो एउटा अर्को सेलर बनाऊँ न त भनेर सोचिरहेको छु बट none of the users have permission to do that as well रोलहरू असाइन भइरहेको छैन युजर रोल असाइन पिके ल एकलाई serializer get permissions on here user views list भयो अनि ओके युजर रोल असाइन view युजर रोल असाइन भन्ने छ रोल र आइडी छ रोल्सलाई चाहिँ सेट गरेर मात्र सो हाम्रो टेक्निकली हेर्दाखेरि त आइडी इज अल्सो नट इसेन्सियल अनि युजर रोल छैन रोल असाइन गर्ने नै छैन रोल असाइन गर्ने एन्ड पोइन्ट नै खुला छैन युजर रोल असाइन छ त के भयो युजर एक भने के हो एक भनेको पक्कै पनि हाम्रो एडमिन हुनु पऱ्यो एडमिनले कुन रोल पाउँछ एडमिनले एकवालै रोल पाउँछ ल ठिक छ रोल्समा चाहिँ 1 2 3 What if we try this? User object has to attribute set. यो गर्दा पनि हुन्छ expected list of user object has my attribute set. User मै चाहिँ सेट गर्ने होइन क्या जस्तो लाग्यो मलाई पनि सिरियलाइजरमा यो होइन क्या ल ल एउटा रोल पाएन यसले सेलर र यो What if a seller wants to be a customer? That means होइन त्यतिखेर बहुत लफडा हुन्छ ए अहिले सेपरेट राख्नुपर्छ आम नट गना लाइक knock out all these rules and all अहिले यिनीहरूलाई सेपरेट राखिरहेको छु है त्यसै गरी
दुई नम्बरको चाहिँ के थियो, दुई नम्बरको के थियो, दुई नम्बरको सेलर हो। ओके, सो रुल्समा चाहिँ एड सेलर भनेर राखिदिन्छु। So now that we take a look at users, we should have some roles and permissions field है। नाइस, 3 को पनि युजर असाइन नै हालिदिउँ है। यो पनि भयो। अनि लेट्स मेक 2 कस्टमर्स, दुईवटा कस्टमर बना। सेलर कस्टमर यो छ। राइट, हाम्रो यसलाई नभएर लेट्स मेक एउटा यो कस्टमर है, जेसन पार्सन मेक सेन्स। ओके, यो बन्छ। त्यसपछि लाएर यसलाई गर्दाखेरि पनि भन्नु पर्यो। अब now that we've created both the customers, we need to assign roles to them, right? Admin छ, seller छ र customer छ। सो हाम्रो कस्टमर एड लाइक त्यो आइडी चाहिँ 3 छ र हाम्रो युजर्सहरू हेरौँ, युजर काउन्ट कति भयो, 5 भयो। दुईवटा कस्टमर 4 र 5 को आई निड टु असाइन देम एज 4 र 5 को आई निड टु असाइन देम एज हाम्रो 3 मा चाहिँ 5 को पनि 3 भनेर गर्नुपर्छ। सो अब अहिले हेर्दाखेरि चाहिँ हाम्रो कस्टमर छ, कस्टमरहरूको धेरै यो यिनीहरू छ, एडमिनको यो छ। सो हाम्रो आरएपिसी इज कम्प्लिटली सेटअप। नाउ द्याट we've done that है, एउटा फिचर भन्दा पनि एउटा चेक द्याट आई वान्टेड टु डु वाज only sellers should be allowed to create products। त्यही त हो त नि, त्यही भएर त छ त त्यो कस्तो चुत्याको। लेट्स हेरौँ है, प्रोडक्टमै नै अझै अलि बेर बस्नुपर्छ कि जस्तो मानेको छु मैले चाहिँ। सिरियलाइजर छ, यो आयो र युआरएलमा इम्पोर्टेन्ट छ। युआरएलमा क्याटेगोरी छ, क्याटेगोरी लिस्ट। प्रोडक्टको बारेमा अलिकति एक्सपान्ड गर्नु पऱ्यो भने हाउ वुड आई थिङ्क है अब चाहिँ। सो प्रोडक्टहरूमा प्रोडक्टहरूमा एउटा एड लाइक एउटा सेलरले चाहिँ बनाउन पायो है एउटा प्रोडक्ट, र त्यो प्रोडक्ट बनाइसकेपछि त्यसले त्यसमा क्रड गर्न पायो, र प्रोडक्टको स्टकहरू कतिवटा छ भन्ने कुरो पनि हेर्नु पऱ्यो हामीले है। स्टक भन्दा बढी कार्टमा पनि हाल्न दिन भएन, राइट? स्टक भन्दा बढी कार्टमा पनि हाल्न दिनु भएन।
कार्ट आइटम र अर्डर आइटममा चाहिँ हामीले राख्दाखेरि कार्टमा एड गर्ने बेलामा चाहिँ कतिवटा आइटम भनेर चाहिँ राख्न परेन सुरुमै है। सो कार्टमा चाहिँ क्वान्टिटी भन्ने चिज हटाइदिए हुन्छ। कार्टमा क्वान्टिटी भन्ने चिज हटाइदिने अरे। कार्टमा एउटा भनेर डिफल्ट राख्ने होइन, त्यसपछि भित्र गएपछि मात्र बढाउन मिल्ने गर्ने र। ठिकै छ। अर्डर आइटममा चाहिँ सुड अल्सो बी लेस देन एन, अनि when order is confirmed, which happens only when payment is succeeded. पेमेन्ट कम्प्लिट भन्ने त्यो वेबबाट आएपछि मात्र हामीले चाहिँ यो यो अर्डर आइटम त्यो प्रडक्टको क्वान्टिटी जति थियो नि त त्यसमा माइनस गर्नु पर्यो कति अर्डर आइटमको चाहिँ क्वान्टिटी अफ द्याट प्रडक्ट है। अर्डर आइटम अफ द्याट लाइक त्यो क्वान्टिटीसँग माइनस गर्नु पर्यो यो क्वान्टिटी प्रडक्टको क्वान्टिटी। त्यति गरिसकेपछि हाम्रो अपडेट हुँदै जान्छ अनि सेलरले चाहिँ रिमेनिङ स्टकहरू यताउति हेर्न मिल्छ। लो स्टकहरू कति छ भन्दा नि त्यो पनि हेर्न पायो। ओके। प्रडक्ट क्रिएट है। प्रडक्ट क्रिएट गर्ने बेलामा मैले के चाहिँ हेर्न खोजिरहेको थिएँ, क्यान क्रिएट प्रडक्ट्स सेलर र सेलर र एडमिनले मात्र त प्रडक्ट क्रिएट गर्न पाउँछ त नि। क्यान क्रिएट प्रडक्ट्स भन्ने अरू कोहीसँग हुँदै हुँदैन होइन त। अँ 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 सो पर्फर्म क्रिएट मात्र भयो भने चाहिँ अहिले चाहिँदैन। छ्या। ओके वाट नाउ। अब यदि भइसक्दाखेरि आई निड टु टेक अ लुक एट माई पर्मिसनमा है। पर्मिसनमा के छ यो सबै राख्छु। किप इट इन नोट प्याड or something होइन। यसलाई एउटा स्क्रैच फाइलमा राख्छु। Can view users, can edit users, can delete users, can ban users, यो चाहिँ एडमिनको भएर ठाडै होइन। Can view own products, can create products, can edit, delete, manage, create categories, यो पनि एडमिन भयो। यो सेलर भयो। अनि can view own orders, can manage categories, can place orders, can cancel own orders, can view sales or sales orders. Fuck this shit. यसरी भन्दा पनि I'll need यसमै populate products होइन। युजरमा permissionsबाट if I can grab it from here this would be nice.
ल permission structure view all user भयो edit delete ban suspend users यो बिस्तारै गरौँ view products सेलरले आफ्नो मात्र प्रडक्टहरू हेर्न मिल्ने खालको होला ल अब ड्यासबोर्ड खालको केही बनाऊँ है बल्ल यत्रो बेर लाग्यो जस्ट टु गेट टु दिस पोइन्ट क्या generics युज भएको छ okay try to write it in generics only class get product list get product list API view generics dot list API view भइहाल्यो अनि हामीले query set दिनुपर्छ कि सुरुमा त serializer दिँदैन so get product list my seller product list API view seller product list serializer product list normal generic product list use गरे पनि हुन्छ कि product list serializer okay यसमा चाहिँ id name slug category description long description price SKU brand weight यो सरी आइरहेछ यसमा चाहिँ हामीले TI quantity भनेर राख्नु पर्यो होइन brand primary image weight dimensions is featured is digital okay अनि product list serializer नै युज गर त्यसपछि लाएर serializer भइसकेपछि हामीलाई के चाहिन्छ permission classes चाहियो is authenticated त हुनु परिहाल्यो as permissions भन्नु पनि भयो can view own product भन्नेवाला युज गर्नु पर्यो हामीले scratch file खै can view own products अनि अब def get query set गर्नुपर्छ क्या हो query set मा अलिकति मोडिफिकेसन चाहिन्छ हामीलाई we should maybe filter something filter request equals to त्यो गरिदिउँ context यता हुन्छ र हुँदैन क्या some get query set भित्र list API view के भयो यसलाई list model mixing भन्ने त भइहाल्यो generic API view get query set get the list of items for this view this must be an iterable and maybe a query set defaults to using self.query set this method should always be used rather than accessing self.query set directly as self.query set gets evaluated only once and those results are cached for all subsequent requests you may want to override this if you need to provide different query sets depending on incoming request example return a list of items that is specific to the user exactly this is exactly what I need to do right is instance get object returns the object the view is displaying never mind yeah यो चाहिँ यो get query set
source. What the fuck? Okay, self dot request गऱ्यो भने आउँछ. ए जेनेरिक्समा चाहिँ self dot request गऱ्यो भने त्यो request okay. So you don't actually need to have the request. Okay, nice. So user भनेको चाहिँ self dot request dot user अनि मेरो query set भनेको चाहिँ user dot छैन युजरै छैन यसमा ले डट फिल्टर युजर होइन एकछिन प्रोडक्ट पो गरेर आयो क्या अब्जेक्ट्स डट फिल्टर प्रोडक्टमा युजर भनेर छ प्रोडक्टमा युजर भनेर छ युजर भनेको चाहिँ युजर भएकोले अनि रिटर्न चाहिँ क्वेरी सेट गरिदिनु यति गऱ्यो भने हुनुपर्ने हो सेलर प्रोडक्ट लिस्ट एपिआई भ्यू हाम्रो युआरएल्समा चाहिँ seller specific product create भयो product update पनि भयो product detail र delete ल अनि 5 के गर्ने हो अरे लिस्ट product list भनेर छ product 10वटा प्रोडक्ट आउनु पर्ने हो 10वटा प्रोडक्ट आयो this is all we need I think seller 1 भयो चाहिँ हैन let's create yet another seller and name it seller 2 seller 1 भनेर भनौँ न त हैन seller 1 भनेर छ भने user with this email already exists seller 1 भनेर रहेछ त ल create
भयो ए ओके सेलर भनेर त्यो भनेको थियो होइन अच्छा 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 सो प्रडक्टको म्यानेजमेन्टमा हेर्दाखेरि चाहिँ हाम्रो सेलर भन्ने एउटा आइडी बनेको हुनुपर्छ पासवर्ड के हो यसको पासवर्ड 123 so let's take this and let's save this way customer create user value seller भनेर छ let's make a new folder altogether seller 1 भनेर राखौँ get my list get अनि my list भने के हो let's just create it user me create review create list list name चाहिँ यो छ authentication credentials were not provided that's valid inherit होइन bearer token चाहियो अनि यो टोकनलाई लिएर we should just keep it अनि हाम्रो सेलरको केही पनि प्रोडक्ट छैन भन्ने कुरा हामीले देखिरहेछौँ है अब पुरानो सेलरकोमा चाहिँ के छ डिस्क्रिप्सन छ ब्रान्ड छ यो छ सर्ट order छ ओके प्राइमेरी इमेजको भयो अनि डिजिटल र क्वान्टिटी 369 अनि 363 300 यो त अलि ठुलै क्वान्टिटीमा रहेछ त यार सो अर्डरहरूमै के अरे प्रोडक्टहरूमै तर अलिकति लो स्टक भएको भनेर चाहिँ त्यो एउटा के हुन्छ लो स्टक छ भन्ने कुरो चाहिँ एपिआईबाटै जान्छ कि फ्रन्ट एन्डले गर्छ त्यो काम चाहिँ त्यो चाहिँ हाम्रै ओके द्याट मिन्स मैले प्रोडक्टमा एउटा के भनेर राख्नु पऱ्यो भन्दाखेरि चाहिँ स्टेटस वाट आर दि इन स्टक लो स्टक आउट अफ स्टक प्री अर्डर सर्डर मतलब भएन ल तिनवटा राखौँ है यसलाई स्टक स्टक अप्सन्स स्टक स्टेटस भनेको चाहिँ
stock status optionsमा चाहिँ let's make यो अनि के गरिरहेको छ यार म कहिल्यै बिर्सिन्छु क्या इन स्टक र इन स्टक ओके सो एउटा चाहिँ यो चाहिँ युजर इनपुट दिने बेलामा चाहिँ यो चाहिँ हेर्ने बेला स्टक आउट अफ स्टक यति भयो भने लो स्टक थ्रेसहोल्ड you can compute it dynamically. Advanced stores might extend it. ठिक छ property भनेर stock भनेरै राखेको छ होइन but I don't think we'll need that. त्यसरी भन्दा पनि if some item is less than like 10 भन्दा 20 भन्दा थोरै बचेछ भने है त्यसलाई चाहिँ हामीले stock status model stock positive big integer field अनि choicesमा will have big integer किन गर्दा यहाँ field नै गरौँ अनि stock status options छ डिफल्टमा चाहिँ इन स्टक यता हो त ओके मेरो दिमाग भइरहेको छैन अहिले चाहिँ स्टकको अब कसरी हुन्छ त स्टकको मोडलमा हामीले राखेको छ 3वटा स्टेटस होइन अनि each time a purchase is made चाहिँ भएन every time the property हो नि त फेरि stock status ए okay this is nice stock status भनेर यही तरिकाले गर्नुपर्छ यार this is nice अच्छा होइन यसरी भन्दा पनि हामीले यही राख्नु भन्दा पनि नाइस है कस्तो एलिगेन्ट लेख्या यार प्रायः भइहाल्यो है प्रोडक्टको एपिआई कल गर्ने बेला सो लिस्ट गर्ने बेला चाहिँ राख्नुपर्छ इन स्टक छ कि छैन भनेर चाहिँ ओके नाइस के अरे डेफ स्टक STATUS def stock status अनि हाम्रो क्वान्टिटी भनेर छ नि त
स्टक स्टेटस क्वान्टिटी भनेर छ क्वान्टिटी भन्दा नि स्टक होइन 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 फेरि भइसक्यो त स्टक स्टेटसमा चाहिँ क्वान्टिटी भनेर गइरहेछ इफ क्वान्टिटी इज लेस देन इक्वल्स टु 10 10 भनेपछि चाहिँ लो स्टक भनेर भनिदिनु नि त अनि quantity is greater than 10 भनेपछि quantity is equals to 0 भनेपछि चाहिँ return out of stock अनि त्यो पनि भएन भने चाहिँ त्यो पनि भएन भने चाहिँ डाइरेक्ट रिटर्न गर्दै हुन्छ रिटर्न के गर्नु आउट अफ स्टक लो स्टक छ अनि स्टक भनेर राख्नु search dot stock राखिदिएको छ the at the rate property भनेर एनोट पनि गरिदिनु पर्यो सेल्फ क्वान्टिटी सेल्फ डट क्वान्टिटी सेल्फ डट क्वान्टिटी ल त्यसका बाजे म्याडक्स यति भयो एडभान्स युजर त्यस्तै अब मिठो एउटा मेथडमा त थपेको छ हामीले एक्चुअल मोडलमा केही पनि चेन्जेस गरेको छैन सो वी डोन्ट निड टु मेक माइग्रेसन फर द्याट अनि अब प्रोडक्ट लिस्टमा चाहिँ विशाल डिस्प्ले यो भइरहेछ छैन के कस्तो छ भनेर चाहिँ सो भ्यूमा हेर्दाखेरि सेलर प्रोडक्ट लिस्टमा पनि राख्नु मिल्यो तर नर्मल्ली राख्नु त के अरे प्रपर्टी के थियो स्टक स्टेटस तिमीले मेथड फिल्ड गर्ने हो र यसमा हानि त्यसरी स्टक स्टेटस त प्रडक्ट लिस्ट सिरियलाइज हो यी सबै लिस्ट मात्र गर्ने हो रिड ओन्ली फिल्ड्समा चाहिँ सबैले राख्ने हुन्छ तर will still not be accepting any post request. So stock status missing one positional argument quantity. Huh. What the fuck did I just do? Okay, pass गर्ने होइन ओके दिमागै छैन स्टक स्टेटस इन स्टक सबै इन स्टक होला यार ओके सो सेलरकोमा पनि आइरहेको छ यो चाहिँ प्रोडक्ट अपडेट अपडेट के हुन्छ
product update 12 post होइन patch product matching this query does not exist 10 मा सो यही सेलरले गरे हो र होइन जस्तो लाग्छ मलाई त product matching query does not exist किन यो एरर आइरहेको छ यसमा देखाइरहेको छ यो सेलरमा चाहिँ यो सेलर 1 मा देखाइरहेको छ मेबी सेलर 1 does not this list roles list users adminबाट list users हाल्दाखेरि customer 1 customer 2 भयो seller 1 has all of these permissions seller 1 को भयो चाहिँ normal यो seller भनेको चाहिँ के हो सेलर यो भयो होइन सेलर यसले बनाएकै होइन यसले बनाएको हो त यसले बनाए होइन क्या यार यसले नै बनाए जस्तो त यसो पर्मिसन इस्यु हो तर यसले एक्ज्याक्ट चिज चाहिँ दिइरहेको छैन है that basically means that means I don't know what it means um म टाइम पास गरेर बसिरहेको छु जस्तो फिल आउनु लागिसक्यो मलाई चेक युट्युबले आउँछ Was I not streaming all this time? के